मुस्ताङ कोस्याङ बोचेमा दिउँसो भएको टिप्पर दुर्घटनामा मृत्यु हुनेको संख्या 20 पुग्यो। 12 घाइतेका पोखराका विभिन्न अस्पतालमा उपचार हुँदै आफूहरूले दर्ता गरेको सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा नराखिएको भन्दै कंग्रेसले गरेको अवरोधका कारण प्रतिनिधि सभाको आजको बैठक स्थगित। संसदीय सुनवाई समितिमा रहने 3 जनाको नाम राष्ट्रिय सभाद्वारा सिफारिस। मुलुकमा व्यतिथि अन्त्य गरेरै छाड्ने प्रधानमन्त्री ओलीको भनाई। कंग्रेस सभापति देउवा भन्नुहुन्छ सरकार स्वेच्छाचारी ढंगले अधिनायकवादतर्फ अघि बढ्यो। भ्रष्टाचारको अभियोग लागेका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई 10 वर्षको जेल सजायको फैसला। छोरीलाई पनि 7 वर्ष कैद हुने। र रसिया वर्ल्ड कप फुटबलको पहिलो क्वार्टर फाइनलमा फ्रान्स र उरुग्वे बीचको प्रतिस्पर्धा जारी। ब्राजिल र बेल्जियम राति 12:15 भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। उपल्लो मुस्ताङको लोघ्याकर दामकुण्ड दामोदरकुण्ड गाउँपालिका 3 पर्ने स्याङबोचेमा आज भएको टिप्पर दुर्घटनामा मृत्यु हुनेको संख्या 20 पुगेको छ। 12 घाइते छन्। दुर्घटनामा दाङका 30 बालकुमार घर्ती, 31 कविता घर्ती, 35 सुबेर चौधरी, 43 शान्ति थापा, गुरुदत्त थापा र 25 कमल बुढा, रोल्पाका 28 सुकमान रोका, 19 महेश रोका, 32 रामकुमार पुन, सोही उमेरका सोन्तु घर्ती, जितमाया घर्ती, सिर्जना मगर, मौसमी घर्ती र राष्ट्र रोकाको मृत्यु भएको हो। चालक धादिङका 23 सुजन घलान, सिन्धुली बीचका जीवन माझी, स्याङ्जाका 24 कृष्ण छेत्री, कैलालीका 23 विनिता घर्ती र 22 बिन्ती घर्ती तथा कपिलवस्तुका 35 कमान सिंह रोकाको मृत्यु भएको प्रहरीले जनाएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी सिसिल पौडेलका अनुसार दुर्घटनाका घाइतेलाई उपचारका लागि हेलिकप्टर मार्फत पोखरा ल्याइएको छ। मुस्ताङका प्रहरी प्रमुख डिएसपी महेन्द्र खड्काका अनुसार जोमसोङ कोर्ला खण्डको घिलिङ नजिकै बिहानको खाना खाएर कार्यस्थल फर्कदै गरेका मजदुर बोकेको 22/21/19 टिप्पर सडकदेखि तल खसेको हो। टिप्पर सन्तुलन गुमाई सडकदेखि 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसद सचिवालयमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा नराखेको भन्दै अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। बैठकको सुरुमा कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रतिनिधि सभा नियमावलीको नियम 71 बमोजिम दर्ता भएको प्रस्ताव कार्यसूचीमा नराख्नुको कारण माग गर्नुभयो। उहाँले सो प्रस्ताव कार्यसूचीमा नराखेसम्म बैठक चल्न नदिने अडान लिएपछि कंग्रेसका सबै सांसद उठेर विरोध गरेका थिए। सभामुख कृष्णबहादुर महराले सो सम्बन्धमा सरकारको ध्यान आकर्षण गराइसकेको र सम्बन्धित मन्त्रीले जवाफ दिन समय लाग्ने भएकाले अवरोध गर्न आग्रह गरे पनि कंग्रेसले अटेर गरेपछि बैठक आधा घण्टाका लागि स्थगित गरिएको थियो। करिब 1:30 आधा घण्टाका लागि भन्दै स्थगित बैठक 2:30 सुरु भएको थियो। दोस्रो बैठकमा पनि कंग्रेसले सो प्रस्ताव कार्यसूचीमा नराखेसम्म बैठकको कार्यवाही अघि बढ्न नदिने अडान लिएपछि आगामी सोमबार दिउँसो 1:00 लागि बैठक स्थगित गरिएको हो। दोस्रो बैठकमा कंग्रेसका दिलेन्द्र प्रसाद बडीले आफूहरूले दर्ता गरेको प्रस्तावलाई व्यवस्था गरिएकाले कार्यसूचीमा नराखेसम्म बैठक चल्न नदिने बताउनु भएको थियो। बडो प्रस्तावक तथा अतहर कमाल मुसलमान र पार्वता डिसी चौधरी समर्थक भई त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन रक्षाको मागसहित सार्वजनिक महत्त्वको प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता गराएका थिए। सो प्रस्तावमा स्वास्थ्य र शिक्षालाई सर्वसुलभ र गुणस्तरीय बनाउने गरी जारी भएको अध्यादेश अनुसार नै विधेयक ल्याउन र डाक्टर केसीको स्वास्थ्य उपचारको उचित व्यवस्था गरी जीवन रक्षा गर्न माग गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा संसदीय सुनवाई विशेष समिति गठन र लेखा परीक्षण विधेयक 2075 विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। राष्ट्रिय सभाले संसदीय सुनवाई विशेष समितिमा रहने 3 नाम सिफारिस गरेको छ। राष्ट्रिय सभाको आजको बैठकको सुरुमा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले सुनवाई समितिमा रहने सदस्यको नाम घोषणा गर्नुभएको थियो। राष्ट्रिय सभाबाट सुनवाई समितिमा एमालेका सुमन राज प्याकुरेल र नन्दा चपाई तथा कंग्रेसका जितेन्द्र नारायण देवको नाम सिफारिस गरिएको हो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली नियम 25(2) राष्ट्रिय सभाबाट सुनवाई समितिमा रहने सदस्यको नाम तय गरेको अध्यक्ष तिमल सिन्हाले सदनलाई जानकारी गराउनुभयो। 15 सुनवाई समितिमा प्रतिनिधि सभाबाट 12 र राष्ट्रिय सभाबाट 3 मनोनयन गर्ने प्रावधान रहेको छ। उक्त समितिमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र कानून न्याय तथा संसदीय मामिला मन्त्री पदेन सदस्य रहनेछन्। राष्ट्रिय सभामा विनियोजन विधेयक 2075 छलफल सकिएको छ। आज मन्त्रालयगत रकममाथिको छलफल सकिएकाले अबको बैठकमा सम्बन्धित मन्त्रीले जवाब दिने संघीय संसद सचिवालयले जनाएको छ। अस्ति बुधबार पहिलो दिन 9 मन्त्रालय, हिजो दोस्रो दिन 8 र आज बाँकी मन्त्रालयका
का लागि विनियोजन भएको रकम र शीर्षकमाथि छलफल भएको हो। आज रक्षा, परराष्ट्र, भौतिक पूर्वाधार तथा यातायात, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयका लागि विनियोजन भएको रकममाथि छलफल भएको हो। पर्सि आइतबार बिहान 11 बजे बस्ने बैठकमा 11 मन्त्रालयका लागि विनियोजन भएको रकममाथि सांसदले उठाएको प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा व्यतिथिको अन्त्य गरेरै छाड्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आज आफूहरू आलोचना सुनेर व्यतिथिको अन्त्य गर्ने स्पष्ट पार्नु भएको हो। सरकारले विरोध प्रदर्शनका लागि स्थान निश्चित गरेको विषयमा आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले आज ट्वीट गर्दै संसारका सबै देशमा जुनसुकै स्थानमा प्रदर्शन गर्न नपाइने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीको ट्वीटमा भनिएको छ, हामी शान्तिपूर्ण आन्दोलनमा हुँदा जो गोलीका आँखा हुँदैन भन्दै प्रहार गर्नुहुन्थ्यो, जसले 3 वर्षमा शान्तिपूर्ण प्रदर्शनमा 122 नागरिकको ज्यान लिनुभयो, आज उहाँहरू अहिले अधिनायकवाद बेचिरहनु भएको छ। हामी आलोचना सुन्छौँ र देशमा व्यतिथि अन्त्य गर्छौँ। संसारका सबै देशमा जहाँसुकै प्रदर्शन हुँदैनन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफू नेतृत्वको सरकारले विधिसम्मत गरेका राजनीतिक नियुक्ति बदर गरेको भन्दै वर्तमान सरकारको आलोचना गर्नुभएको छ। कांग्रेस नगर समिति रामेछापले आज गरेको कार्यक्रममा सभापति देउवाले सरकार स्वेच्छाचारी ढंगले अधिनायकवादतर्फ अघि बढेको आरोप लगाउनुभयो। देउवाले भन्नुभयो, मैले निर्वाचन आयोगको सहमति लिएर गरेका नियुक्तिहरू बदर गर्नुपर्ने कुनै कारणै थिएन। ती सबै नियुक्ति विधिसम्मत थिए। सरकारले विधि कुल्चिँदै बदर गर्ने फैसला गरेको छ। उहाँले सरकारको पछिल्लो निर्णयमा कंग्रेस मौन नबस्ने चेतावनी समेत दिनुभयो। ओली नेतृत्वको सरकारले दुई तिहाईको दम्बमा लोकतन्त्रको मूल्य मान्यता भन्दा बाहिर गएर यत्रतत्र भाडभैलो सृजना गरिरहेको भन्दै देउवाले आक्रोश व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रदेश 4 प्रदेशको नाम गण्डकी तय गरेको छ। पोखरामा आज बसेको प्रदेशसभाको बैठकबाट 2/3 बहुमतले प्रदेशको नाम गण्डकी तय गरेको हो। संविधानको धारा 295 दुई बमोजिम प्रदेशको नामकरण प्रदेश सभाको सम्पूर्ण सदस्यको 2/3 बहुमतबाट हुने व्यवस्था अनुसार घोषणा गरिएको हो। नेकपाका मायानाथ अधिकारीले गण्डकी नामलाई सभामा पेश गरेको प्रस्तावलाई निर्णयार्थ पेश गर्दै मत विभाजन मार्फत मत संकलन गरिएको थियो। प्रस्तावको पक्षमा 54 र विपक्षमा 2 मत खसेको थियो। नयाँ शक्तिका 2 सांसदले विपक्षमा मत हालेका थिए। 59 सदस्यीय प्रदेशसभामा सभामुख नेत्रनाथ अधिकारी बिरामी भएकाले अनुपस्थित हुनुहुन्थ्यो। उपसभामुख सिर्जना शर्मा सभामुखको भूमिकामा रहेकाले मत जाहेर गर्नु भएन भने राष्ट्रिय जनमोर्चाका टेकबहादुर घर्ती पनि बिरामी भएका कारण उपस्थित हुन सक्नु भएन। नेकपाका 37, कंग्रेसको 15, राष्ट्रिय जनमोर्चाका 2 सांसदले गण्डकीको पक्षमा मत हालेका थिए। सो प्रदेशको नाम गण्डकी राख्ने कि गण्डकी तमुवान भन्नेमा यसअघि संसद बीच मत बाजिएको थियो। गण्डकी प्रदेशले स्थायी राजधानी पोखरा तय गर्ने निर्णय यसअघि नै गरिसकेको छ। कर्णाली प्रदेश सभाबाट गाउँ सभा नगर सभा सम्बन्धी कानून निर्माण गर्न भनेको विधेयक पारित भएसँगै स्थानीय तहलाई कानून निर्माण गर्ने बाटो खुलेको छ। 2 सभा सम्पन्न गरिसकेका स्थानीय तहले अब यही कानून अन्तर्गत रहेर आवश्यक कानून तर्जुमा गर्नेछन्। प्रदेशसभाको आजको बैठकले सो विधेयक पारित गरेको हो। विधायन तथा प्रदेश मामिला समितिमा दफावार छलफलपछि मीना सिंह रखालले समितिको प्रतिवेदनसहित विधेयक सभामा पेश गर्नुभएको थियो। समितिको प्रतिवेदनसहितको छलफलमा सांसदले उठाएको प्रश्नको जवाफ सो विधेयकले स्थानीय तहलाई कानून निर्माण गर्ने सवालमा उत्पन्न अन्यलता हट्ने दावी रखालले गर्नुभयो। विधेयकले गाउँसभा र नगरसभाले निर्माण गर्ने कानूनलाई वैधता दिएको छ। यस्तै प्रदेशसभाले मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य, अधिकार र सेवाका शर्त सम्बन्धमा कानून तर्जुमा गर्न भनेको विधेयक पनि पारित गरेको छ। गत 20 प्रदेशसभा बैठकले सो विधेयक थप छलफलका लागि विधान समितिमा पठाएको थियो। त्रिभुवन विमानस्थलबाट अवैध रूपमा भित्राइएको करिब 1 करोड मूल्य बराबरको 1864 ग्राम सुन सहित प्रहरीले 2 भारतीय नागरिकलाई पक्राउ गरेको छ। फ्लाइट दुबईबाट आएका भारत केरलाका जलालुद्दीन विपिन पदार्थ, कुन्जु मोहम्मद र अर्सद छोलाइललाई विमानस्थलको आगमन गेटबाट जाँच गर्ने क्रममा सो परिमाणको सुन फेला परेको महानगरी प्रहरी विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। उनीहरूको साथबाट बिस्कुट आकारका 8-8 सुनका टुक्रा बरामद गरिएको हो। सो सुनको बजार मूल्य 92,36,000 मूल्य रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई आवश्यक कार्यवाहीका लागि विमानस्थल भन्सार कार्यालय गौचरण पठाइएको
प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। यस्तै सुन तस्करीमा संलग्न गोर्खा भिरकोट नगरपालिका पाँचका कृष्ण भट्टालाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी गेटबाट पक्राउ गरेको छ। वैदेशिक रोजगारीमा गएकालाई प्रयोग गरी विमानस्थलबाट भन्सार छलेर सुनका गरगहना तस्करी हुने गरेको सूचनाका आधारमा महानगरी प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरीको टोलीले भट्टलाई पक्रेको हो। उनको साथबाट करिब 5,68,000 मूल्य बराबरको 2 थान सुनको चुरा बरामद भएको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले माइतीघर मण्डलामा सभा जुलुस तथा विरोध प्रदर्शन गर्न सरकारले लगाएको निषेधाज्ञा तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले सो आदेश दिएको हो। असार 29 गतेसम्मका लागि निषेधाज्ञाको आदेश कार्यान्वयन नगर्न खतिवडाको इजलासले भनेको छ। अदालतले 29 गते दुवै पक्षलाई छलफलका लागि झिकाएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले विचार तथा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण रूपमा भेला हुन पाउने मौलिक हक हनन भएको भन्दै हिजो सर्वोच्चमा दायर गर्नुभएको थियो। सरकारले माइतीघर मण्डला लगायत स्थानमा विरोध प्रदर्शन गर्न नपाइने भन्दै प्रदर्शनका लागि सानो गोचरण लगायत विभिन्न स्थान छुट्याएको थियो। जिल्ला प्राविधिक कार्यालय रौतहटका इन्जिनियर अजय ठाकुर 45,000 घुस रकम सहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडाबाट खटिएको टोलीले ठाकुरलाई गौर स्थित कार्यालयबाट रङ्गेहात पक्रेको हो। जिल्लाको विजयपुरमा रहेको एक विद्यालयको कम्पाउन्ड वाल, रङरोगन र बाटोको कामको भुक्तानी बापत सेवाग्राहीसँग लिएको 45,000 घुस रकम सहित उनी पक्राउ परेको आयोगका हेटौँडा कार्यालय प्रमुख होमकला पाण्डेले जानकारी दिनुभयो। घटनाबारे थप छानबिन भइरहेको आयोगले जनाएको छ। धावन मार्गको कालोपत्रे पेच उप्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज पटक पटक बन्द भएको छ। धावन मार्गको कोटेश्वरतर्फ तेस्रो र चौथो ट्याक्सीवेसँग जोडिएको धावन मार्गको पेच उप्किएपछि साँझ 5:50 6:40 बजेसम्म तेस्रो पटक विमानस्थलमा उडान अवतरण रोकिएको हो। तर सिभिल इन्जिनियरिङ विभागले मर्मत गरेपछि साँझ 6:40 जाँदा विमानस्थल सञ्चालनमा आएको महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिनुभयो। त्यसअघि आज दिउँसो मात्रै 2 पटक विमानस्थल अवरुद्ध भएको थियो। धावन मार्ग मर्मतका बेला अन्तर्राष्ट्रिय विमानहरू सिमरामाथिको आकाशमा होल्ड राखिएका थिए। धावन मार्ग बिग्रिएपछि हट मिक्स विधिबाट मर्मत गरिनुपर्छ। तर विमानस्थल मर्मतको जिम्मा लिएको सिभिल इन्जिनियरिङ विभागले कोल्ड मिक्स अर्थात् अस्थायी मर्मत विधिबाट धावन मार्ग टालेको थियो। उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीलाई लक्षित गरी काठमाडौँ पोस्ट मेगा एजुकेसन फेयर राजधानीको भिकुटी मण्डपमा आज सुरु भएको छ। कान्तिपुर पब्लिकेसनले आयोजना गरेको 3 दिने मेलामा स्वदेशी र विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजका स्टल राखिएका छन्। राइट इभेन्टको सहकार्य र ब्रिटिस कलेजको मुख्य प्रायोजनमा मेला आयोजना गरिएको हो। कलेज सञ्चालक, प्रिन्सिपल र कलेजमै अध्ययन गरिरहेका विद्यार्थीबाट विद्यार्थी र अभिभावकले शैक्षिक जानकारी लिन पाउने बताइएको छ। कक्षा 12 परीक्षा दिएर बसेका विद्यार्थी लक्षित मेलामा सूचना प्रविधि, होटल व्यवस्थापन, पाककला, पानी जहाज सम्बन्धी, मर्चेन्ट नेरी लगायतका विषयमा विद्यार्थीले जानकारी लिन सक्नेछन्। मेलामा निशुल्क प्रवेशको व्यवस्था छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चालु आर्थिक वर्षमा नियम विपरीत व्यवसाय सञ्चालन गरेका 80 फर्म व्यवसाय बन्द गराएको छ। विभागले अनुगमन गरेका 1,915 व्यापारिक फर्ममध्ये 29 कारोबार रोका गरेको छ। व्यवसायीले भ्याट वा प्यानमा दर्ता नगराई राजस्व ठगी गरेको पाइएपछि विभागले केही व्यवसायीलाई मूल्यसूची, बिलबीजक, खरिद बिल राख्न निर्देशन दिएको छ। विभागले गत आर्थिक वर्ष 2073-74 4,705 व्यापारिक फर्म अनुगमन गरेको र नियम विपरीत सञ्चालित 109 फर्म बन्द गराएको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफले भ्रष्टाचार गरेको ठहर गर्दै एक अदालतले 10 वर्षको जेल सजाय सुनाएको छ। सरकारी रकम हिनामिना गरी बेलायतमा सुविधा सम्पन्न घरहरू किनेको अभियोग पुष्टि भएको भन्दै न्यायाधीश मोहम्मद बसिरको इजलासले शरीफलाई 10 वर्षको जेल सजायको फैसला गरेको हो। अदालतले पूर्व प्रधानमन्त्री शरीफसँगै उनकी छोरी मरियम नवाज शरीफलाई 7 वर्ष र ज्वाइँ सफदार अवानलाई 1 वर्षको जेल सजायको समेत फैसला गरेको छ। मरियम सफदार दुवै हाल लन्डन बस्दै आएका छन्। क्यान्सरबाट पीडित शरीफकी श्रीमती कुलसुमको पनि लन्डनमै उपचार भइरहेको छ। शरीफले भने आफू विरुद्धका सबै आरोप राजनीतिक प्रेरित भएको भन्दै त्यसको खण्डन गर्दै आएका छन्।
अब खेल प्रसंग ललित स्मृति युथ अन्डर 18 फुटबल प्रतियोगिताको उपाधि ब्रिगेड बोइज युथ क्लबले उचालेको छ। ललितपुरको सातदो बाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको फाइनल खेलमा डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मीलाई 1-0 गोलअन्तरले पराजित गर्दै ब्रिगेडले उपाधि उचालेको हो। ब्रिगेडको जितमा 87 मिनटमा अनुप गुरुङले निर्णायक गोल गरे। उपाधि सहित ब्रिगेडले 3,00,000 रुपियाँ हात पार्दा उपविजेता आर्मीले 1,50,000 रुपियाँ प्राप्त गरेको छ। प्रतियोगितामा विदागतर्फ बेस्ट फरवार्ड आर्मीका दिनेश हेमजन र बेस्ट डिफेन्डर विकास खवास बने। यस्तै ब्रिगेडका जय गुरुङ बेस्ट मिडफिल्डर र उत्कृष्ट गोलरक्षक आकाश राणावट भए। उत्कृष्ट प्रशिक्षक उजेन श्रेष्ठ भए। विदागतर्फका विजेताले जनही 10,000 रुपियाँ प्राप्त गरेका छन्। मेरिलोवन क्रिकेट क्लब एमसिसी र नेदरल्यान्डसँग हुने त्रिकोणात्मक T20 क्रिकेट प्रतियोगिता तथा नेदरल्यान्डसँग हुने एक दिवसीय खेलका लागि 20 सदस्यीय प्रारम्भिक टोलीको घोषणा भएको छ। प्रारम्भिक टोलीमा कप्तान पारस खड्का, अनिल कुमार शाह, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, हरि छेत्री, करण केसी, ललित भण्डारी, ललित राजवंशी छन्। यस्तै आरिफ शेख, प्रदीप ऐरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, शक्ति गौचन, शरद भेस्वाकर, सोमपाल कामी, सुभाष खकुरेल, सुनिल धमाला र सुशान भारी सम्मिलित टोलीको घोषणा गरेको हो। समिति छनौट समितिमा आइसिसीका प्रतिनिधि एमिन्युअल इस्लाम, मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का थिए। प्रशिक्षण भोलिबाट सुरु हुने टेक्निकल एनालिस्ट तथा टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। प्रतियोगिता जुलाई 29 इङ्ल्यान्डको लर्ड्समा हुनेछ। नेपालको अन्तर्राष्ट्रिय वनडे डेब्यू खेल नेदरल्यान्डसँग अगस्त 1 र 3 तारिकमा नेदरल्यान्ड्समा हुनेछ। FIFA World Cup Russia 2018 Special. रसिया विश्वकप अन्तर्गत क्वार्टर फाइनलको पहिलो खेलमा उरुग्वे र फ्रान्सबीच अहिले प्रतिस्पर्धा भइरहेको छ। निस्नी नोभगोरोड रङ्गशालामा खेलको दोस्रो हाफ जारी रहँदा फ्रान्स 2-0 अघि छ। फ्रान्सले 40 मिनटमा राफाएल भारानको गोल मार्फत खेलमा अग्रता लिएको हो। एन्टोनी ग्रिजम्यानले 61 मिनटमा गोल गर्दै फ्रान्सको अग्रता दोब्बर पारे। उरुग्वे सन् 1930 र 50 गरी दुई पटकको विश्वकप विजेता हो भने फ्रान्सले एक पटक सन् 1998 विश्वकप उपाधि उचालिसकेको छ। यसअघि भएका 3 भेटमा उरुग्वेले 1 खेल जितेको थियो भने बाँकी 2 खेल बराबरीमा सकिएका थिए। फिफा वरियताको 14 स्थानमा रहेको उरुग्वेले 2 पटक फाइनल र 5 पटक सेमिफाइनलसम्मको यात्रा तय गरिसकेको छ। खेलको विजेताले फाइनल प्रवेशका लागि ब्राजिल र बेल्जियम बीचको विजेतालाई प्रतिद्वन्द्वीका रूपमा पाउनेछ। अब वर्ल्ड कपकै बाँकी प्रसंग। ब्राजिल दक्षिण अमेरिकाबाट रुस विश्वकपका लागि छानिने पहिलो देश हो। छनौटमा उत्कृष्ट प्रदर्शन गरेको ब्राजिल लगातार 21 पटक विश्वकप खेलिसकेको छ, जसमा ब्राजिलले 5 विश्वकपका ट्रफी मुलुक भित्राइसकेको छ। यो कीर्तिमानी संख्यालाई ब्राजिल 1 बढाउने योजनामा छ, तर यसमा युरोपेली फुटबलको पावर हाउसको रूपमा उदाउँदै गरेको बेल्जियम बाधक बन्ने खतरा उत्तिकै छ। ब्राजिल विश्वकपको इतिहासमै सर्वाधिक सफल टोली हो। सन् 1930 ब्राजिलले लगातार विश्वकप खेल्दै आइरहेको छ। जारी विश्वकपमा समूह विजेता बनेको ब्राजिलले अन्तिम 16 मेक्सिको हराएर क्वार्टर फाइनल प्रवेश गरेको हो। बेल्जियम युरोप छनौटको समूह एचको विजेता बनेर 13 पटक विश्वकपमा सहभागी भएको छ। यसपालिको विश्वकपमा युरोपबाट छनौट हुने बेल्जियम पहिलो देश हो। बेल्जियम सन् 1930 विश्वकपको पहिलो संस्करणमा सहभागी राष्ट्र पनि हो। बेल्जियमको विश्वकपमा अहिलेसम्मको उत्कृष्ट प्रदर्शन भनेको 1986 चौथो हुनु हो। इङ्ल्यान्ड रहेको समूहमा विजेता बन्दै नकआउट चरणमा पुगेको बेल्जियमले अन्तिम 16 जापानमाथि रोमाञ्चक जित हासिल गरेको थियो। क्वार्टर फाइनलमा ब्राजिलसँग आम्ने सामने हुन लागेको बेल्जियम लागि अबको खेल चुनौतीपूर्ण छ। यद्यपि ब्राजिललाई हराउन सके युरोपेली बेल्जियमले फलामी ढोका पार गर्ने फुटबल पण्डितहरू बताउँछन्। थियागो सिल्भा क्याप्टेन रहेको ब्राजिल र इडिन हजार्डको कप्तानीमा मैदान उत्रने बेल्जियम बीचको आजको खेल रोमाञ्चक हुने अपेक्षा छ। यी दुई बीचको खेल कजान एरिनामा आज राति 12:15 सुरु हुनेछ। रेड डेभिल्स उपमा पाएको बेल्जियमका रोमेलु लुकाकु, इडिन हजार्डले विश्वकपमा आफ्नो जादु देखाइसकेका छन्। यता थियागो सिल्भा, फिलिप काउटिनो, मार्सेलो र नेइमारले समेत आफ्नो बलियो प्रदर्शन कायम राखे। FIFA World Cup Russia 2018 Special. हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी शर्मिला र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार, शुभरात्री।